नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक शोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक शोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सर्वग्राही सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, आज हामी जीवन, जगत, दर्शन र केही समसामयिक विषयहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। त्यसका लागि आज मैले पहिला आफू बदलिनुपर्छ, त्यसपछि संसारलाई बदल्न सकिन्छ भन्ने मनोक्रान्ति दर्शन प्रतिपादन गरेर समाजलाई जगाउन लामो समयदेखि सक्रिय प्रख्यात सामाजिक एवं आध्यात्मिक व्यक्तित्व डाक्टर योगी विकासनन्दलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। डाक्टर योगी विकासनन्द सबैले जानेको तर अझ धेरैले जान्नुपर्ने, सबैले सुनेको तर अझ धेरैले सुन्नुपर्ने, सबैले बुझेको तर अझ धेरै मानिसहरूले बुझ्नुपर्ने एकजना विशिष्ट पात्र हुनुहुन्छ। आउनुहोस् आज कार्यक्रम सुरुवात गरौँ। गुरुजी, स्वागत छ तपाईँलाई। जय होस्, जय होस्, जय होस्। के छ अहिले कोरोना सङ्कट पछाडि तपाईँको दैनिकी कस्तो छ, तपाईँको आहार विहार जीवनशैली कस्तो छ, तपाईँको रुटिन कस्तो छ, अलिकति आम दर्शकहरूलाई बताइदिनुहोस् न। ओके, हामी पोखराको बराङ भन्ने गाउँमा, पोखरा वडा नम्बर 23 को बराङ गाउँमा आश्रम बनाएर, वानप्रस्थ आश्रम बनाएर बस्न आएका छौँ यहाँ। र यो आश्रमको दायाँपट्टि हेर्ने हो भने हिमाल छ र बायाँपट्टि झरना र गुफाहरू र चारैतिर जङ्गल, त्यसको बिचमा हामी छौँ। यस्तो ठाउँ जहाँ चारैतिर जङ्गल भइसकेपछि त्यो जङ्गलबाट एउटा केमिकल निस्कन्छ जसलाई फाइटोन साइड भनिन्छ। र त्यो फाइटोन साइडले ब्याक्टेरिया भाइरसहरूलाई, त्यो नेचरमा भएको भाइरस ब्याक्टेरियाहरूलाई त्यतिकै पनि सिद्ध्याउन सक्छ। त्यसकारण जुन जुन संसारमा जङ्गल जहाँ जहाँ बढी छ, जुन ठाउँमा नेचर नजदिक छ, त्यहाँका मान्छेहरूलाई कोरोना कम लागेको छ। अमेरिकामा हेर्नुहोस्, या न्युयोर्कबाट सुरु भयो, किनकि त्यहाँ रुखपातहरू नेचर कम छ। इन्डियामा हेर्नुहोस्, दिल्ली, बम्बई, जहाँ रुखपातको हामी नामो निशान देख्न गाह्रो हुन्छ। नेपालमै कुरा गर्दाखेरि पनि जुन जुन बेल्टमा चाहिँ मान्छेहरू नेचरसँग जोडिएका छन्, त्यहाँ यसको समस्या कम देखिएको छ। त्यसकारण हामी अहिले नेचरसँग जोडिएर बसेका छौँ। र हाम्रो दिनचर्या यहाँले सोध्नुभयो, हामीले यहाँ आएर एउटा अद्भुत हेल्थ प्र्याक्टिस गरिरहेका छौँ। त्यो के खाएर आफूलाई बलियो बनाउने, हेल्थी बनाउने होइन कि के नखाएर। त्यसलाई अटोफेजी पनि भनिन्छ अथवा इन्टरमिटेन्ट फास्टिङ पनि भनिन्छ। यो भनेको हाम्रो 24 घन्टामा 2 भाग समय नखाएर बस्ने, 1 भाग समयमा मात्रै खाने। अर्थात् हामी यहाँ 11 बजे 10-11 बजे खान्छौँ बिहान, र त्यसपछि बेलुका 6-7 बजेतिर खान्छौँ। त्यो भनेको 8 घन्टाभित्र खाइहाल्ने र 16 घन्टा पेटलाई रिल्याक्सेसन दिने। त्यसो दिँदाखेरि के हुन्छ, पुरा शरीरको फोहरहरू इन्क्लुडिङ क्यान्सरस सेल्सहरूलाई पनि हाम्रो शरीरको इम्युन सिस्टमले या शरीरभित्रका सेल्सहरू एक्टिभेट भएर त्यसलाई न्युट्रलाइज गरिदिन्छ। यो भर्खरै मात्रै, केही 2-4 वर्ष अगाडि मात्रै वैज्ञानिकहरूले पत्ता लगाएको सिस्टम हो। त्यसको प्र्याक्टिस गरिरहेका छौँ र यो प्र्याक्टिसले हामीलाई बढी हेल्थी, बढी ह्याप्पी र बढी चाहिँ रिल्याक्स बनाएको अनुभव भइरहेको छ। र यो म चाहन्छु कि हामी सारा नेपालीहरूले पनि यो अटोफेजीलाई नेटमा सर्च गर्न सक्नुहुनेछ। यसलाई इन्टरमिटेन्ट फास्टिङ भनिन्छ। यसले चाहिँ हाम्रो इम्युन सिस्टमलाई चाहिँ बुस्ट गर्छ फ्रीमा, र यो सबैले अनुकरण गर्नुपर्छ। गुरुजी, जस्तो आम मानिसहरूलाई चासो छ, तपाईँको दैनिकी आहार विहार खानपिन के कस्तो छ, तपाईँ निरोगी रहनको लागि अलिकति बताइदिनुहोस् त्यो बारेमा पनि। मैले भर्खरै भने 8 घन्टाभित्र खाने कुरा, जसलाई इन्टरमिटेन्ट फास्टिङ भनिन्छ, त्यो भनिहालेँ। हामी बिहान 4 देखि 6 बजेभित्र, त्यो समयअनुसार 4 देखि 6 बजेभित्र उठिहाल्ने हो। र उठ्ना साथ खाली पेटमा 2 गिलास मन तातो पानी खाइहाल्ने हो। त्यो बिस्तारै चुस्की लिँदै, घटाघट होइन कि बिस्तारै
चुस्की लिँदै 2 गिलास पानी खाइहाल्ने। यसले पेटको माइक्रोबायोमलाई म्यानेज गर्छ। यदि पेटलाई स्वस्थ राख्न सकेन भने दिमाग कहिल्यै पनि स्वस्थ हुँदैन। याद राख्नुहोस्, जब जब मान्छेको पेट बिग्रिन्छ दिमाग पनि बिग्रिरहेको हुन्छ, अर्थात् मुड अफ भइरहेको हुन्छ। र दिमागबाट तपाईँलाई ह्याप्पी रिल्याक्स बनाउने एउटा केमिकल निस्कन्छ जसलाई सेरोटोनिन भनिन्छ। त्योभन्दा बेसी सेरोटोनिन पेटबाट निस्कन्छ। त्यसकारण पेट खराब मान्छे कहिले ह्याप्पी भएर बाँच्न सक्दैन। यसैले पेटलाई ठिक पार्ने धेरै उपायमध्ये रातभरि त हामी पानी पिउँदैनौँ, एक किसिमबाट फास्टिङमा गइरहेको हुन्छ शरीर, र रातभरि हामी डिहाइड्रेसनमा गइरहेको हुन्छ एक किसिमबाट। त्यसलाई रिहाइड्रेट गर्नको लागि 2 गिलास पानी। अब यदि ग्यास्ट्राइटिस जस्ता प्रब्लम छ भने लसुनलाई निल्न पनि सकिन्छ, अथवा त्यसमा कागती निचोरेर मह 1 चम्चा हालेर पनि पिउन सकिन्छ आफ्नो आवश्यकता अवस्थाअनुसार। र केही पाइएन भने प्लेन पानी हामीले प्लेन पानी पिइरहेका छौँ। र यसले हामीलाई बिल्कुलै बिहानको शरीरलाई स्वस्थ बनाउनको लागि, इभ्याक्युएट गर्नको लागि सजिलो पारिएको छ। यानी दिशा गर्नको लागि, पेटलाई सफा गर्नलाई सजिलो पारिएको छ। यसरी त्यो पानी पिइसकेपछि हामी टोयलेटभित्र छिर्छौँ र टोयलेट पछि लगत्तै मेडिटेसन सुरु गर्छौँ। यो मेरो कुरा, यो मेरो पर्सनल कुरा, मेरो फ्यामिलीको कुरा भयो, पर्सनल कुरा गर्दैछौँ। र मेडिटेसन हामी यहाँ फुर्सद पाएकोले यो फुर्सदको सदुपयोग गरिरहेका छौँ। कम्तीमा 10 बजेसम्म हामी मेडिटेसन, योगा र प्राणायाम यो 3वटा कुरालाई जोडेर गरिरहेका छौँ। र त्यसको लगत्तै यो सबै सकेपछि अनि स्नान गर्छौँ र कोल्ड वाटर, चिसो पानी जति चिसो हुन्छ त्यति इम्युन सिस्टम बुस्ट हुन्छ। पानी जति चिसो हुन्छ इम्युन सिस्टमलाई बुस्ट गर्छ, र इम्युन सिस्टम बलियो भयो भने कोरोना जस्ता कुनै पनि चिजले हामीलाई छुन सक्दैन। त्यसकारण यो ठाउँमा चिसो पानी, मूलको पानी आउने भएकोले हामी मूलको पानीबाट नुहाउने गर्छौँ। र झरना पनि यहाँ नजिक छ, बेला बेला झरनामा पनि नुहाउन सक्ने प्रावधान छ यहाँ। एनिवे, अनि त्यसको लगत्तै अनि लन्चमा जान्छौँ। अनि त्यो लन्च भनेको यहाँको पुरा अर्ग्यानिक खाना छ। हाम्रो तरकारी हामी आफैले फलाइरहेका छौँ। यो हामी 5-6 महिनादेखि यता छौँ र यो तरकारी पुरा अर्ग्यानिक तरकारी हामीले आफ्नै बारीमा आफैले फलाइरहेका छौँ। चामल दाल चाहिँ बाहिरबाट किन्नुपर्ने भयो, यहीँकै गाउँको, त्यो पनि अर्ग्यानिकै हो। र यसरी हामीले अर्ग्यानिक खाना जो काठमाडौँमा बडो मुस्किलले पाउँथ्यो, यहाँ बडो सुलभताका साथ पाइरहेका छौँ। र त्यसपछि हामीले बेलुका खाने खानामा पनि त्यस्तै अर्ग्यानिक फुडहरू नै खाने गर्छौँ। र यसले हामीलाई, कोरोना कालले हामीलाई हेल्थी बन्न, ह्याप्पी बन्न र मोर स्पिरिचुअल प्र्याक्टिस गर्नको लागि एउटा वातावरण बनाइदिएको छ। त्यसकारण भनिन्छ नि, जब समस्या ठुलो आउँछ त्यो बेला कोही मान्छे टुट्छ, कोही मान्छे उठ्छ। हामी दोस्रो नम्बरमा पर्यौँ। ओके गुरुजी, अब म यो पछिल्लो कोरोना महामारीको बारेमा कुरा गर्न चाहन्छु। तपाईँलाई यो कोरोना सङ्कट या कोरोना सङ्क्रमण या के हो, यो के बुझ्नु भएको छ, कसरी बुझ्नु भएको छ, के हो यो, यसलाई कसरी लिनु भएको छ तपाईँले? यो कोरोनाको बारेमा तपाईँको विश्लेषण के हो? कतिपयले यसमा राजनीति पनि छ भन्छन्, कतिले यसलाई व्यापार पनि छ भन्छन्, कतिपय मान्छेले यो केही पनि होइन भन्छन्। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ कोरोनालाई? यसो कुरा, संसारमा यस्ता कोरोना जस्तो महामारी हरेक 100 वर्षमा आइरहेकै देखिन्छ। र योभन्दा अगाडि पनि यस्तो महामारी 1650तिरको महामारी जो लन्डनमा भएको थियो, जसलाई ब्युबेनिक प्लेग भनेर चिनिन्छ, त्यो बेला पनि लकडाउन भएको थियो, कलेज स्कुल सबै बन्द भएका थिए। र एकजना मान्छे कलेजबाट घर फर्केर आफ्नो चिन्तन, आफ्नो एक्सपेरिमेन्टलाई बढाउँदै लग्दा त्यही मान्छे भोलि गएर सर आइज्याक न्युटनको रूपमा चिनियो। कोरोनाले जन्माएको मान्छे हो, सरी कोरोना होइन, ब्युबोनिक प्लेगले जन्माएको मान्छे हुन् उनी। त्यसकारण जब सङ्कट आउँछ नि ठुल्ठुलो, त्यो सङ्कटको समाधान हामीले गर्न सके त गर्ने हो, सकेन भने त्यसको सदुपयोग गर्ने हो। यो मूल मन्त्र बुझ्नुहोस्। जुन समस्या समाधान गर्न सकिन्छ त्यसलाई चाहिँ
समाधान गर्ने नै हो, जसरी पनि समाधान गर्नुपर्छ। तर सबै समस्या एकजना मान्छेको बसमा हुँदैन, समाधान गर्न सकिँदैन र समाधान गर्न नसकेपछि ऊ टुट्छ, ऊ डिप्रेसनमा जान्छ, ऊ फ्रस्ट्रेटेड हुन्छ, ऊ पीडित हुन्छ। कतिले नेपालमा कोरोनाले अहिलेसम्म 150 को सेरोफेरोमा मान्छे मरेको छ, तर आत्महत्याले 1500 भन्दा बढी मान्छे मारिदिएको छ। अब भन्नुहोस् कि कोरोना खतरनाक छ। हेर्नुहोस् त, कोरोनाले त 150 मान्छे मार्यो, त्यसको 10 गुणा भन्दा बढी मान्छेले आत्महत्या गरिसक्यो। कोरोनाले नछोएका मान्छेहरू, फेरि उनीहरूलाई कोरोना लागेको पनि होइन, उनीहरूलाई मानसिक कोरोना जन्मायो उनीहरूलाई। त्यसकारण हामीले बुझ्नुपर्छ, समस्या परिस्थिति हुँदैन, समस्या मनस्थिति हुन्छ। परिस्थिति जब जटिल हुन्छ त्यो बेला हामीले सोच्नुपर्छ आफूलाई कि यो नकारात्मक परिस्थितिमा मैले के गर्न सक्छु, व्हाट आई क्यान डू, हैन? मैले गर्न सक्ने मैले जान्न चाहेको चाहिँ त्यसैमा आउँछु गुरुजी, विस्तृतमा आउँछु। जस्तो तपाईले कतिपय मानिसहरूले चाहिँ यो प्राकृतिक रूपले उत्पन्न भएको भन्छन्, कतिपयले चाहिँ यो मानिसले नै निर्माण गरेको भन्छन्। तपाईले चाहिँ कसरी बुझ्नु भएको छ कोरोना महामारीलाई? हैन, यो हामीसँग सरोकार भएको कुरा भएन, किनकि म विज्ञ होइन त्यस क्षेत्रको। त्यो कसैले यसलाई ल्याबमा निर्माण गरेको, व्यावसायिक पर्पजको लागि निर्माण गरेको भन्ने एउटा कन्स्पिरेसी थ्योरी जसलाई भनिन्छ, त्यो पनि कुरा चलिरहेको छ। कसैले यसलाई स्वाभाविक पनि भनिरहेको छ। अब यो स्वाभाविक हो कि अथवा कन्स्पिरेसी थ्योरी भित्रको कुरा हो, त्यो कुरा मेरो भन्ने हैसियत हुँदैन प्रामाणिक रूपमा, किनकि म त्यो क्षेत्रको मान्छे होइन। अब मैले यहाँ चाहिँ आफ्नो राय दिएँ भने छोटी मुँ बढी बात भने जस्तै हुन जान्छ। त्यसकारण म यसमा केही बोल्दिनँ। अब जस्तो कोरोना जुन महामारी छ, जुन सङ्कट छ, यसले विश्वमा र नेपालमा आगामी दिनमा कस्तो प्रभाव पार्ला, कस्तो परिदृश्यहरू निर्माण होला? नेपालकै कुरा गर्दाखेरि चाहिँ यसको आगामी दिनहरू हाम्रो कस्तो हुनेछ, अलिकति चित्रित गरिदिनुहोस् न तपाईँले। एउटा कुरा हामीले के बुझ्नुपर्छ त भन्नाले, जब ठुलो सङ्कट आउँछ नि, त्यो ठुलो सङ्कट आइसकेपछि त्यसले एउटा स्पेस बनाइदिन्छ, पुरानो संरचनालाई भट्काइदिन्छ। पुरानो संरचनाहरूलाई, जस्तै एजुकेसनको सिस्टम भट्किन सक्छ अथवा व्यावसायिक सिस्टम भट्किन सक्छ। त्यो सबै कुरालाई, पुरानो कुरालाई त्यसले भट्काइदिन्छ। र पुरानो कुरा भट्किनु भनेको सौभाग्यको कुरा पनि हो, किनभने त्यसमा हामीले नयाँ कुरा थप्न सक्छौँ, पुरानो भन्दा शक्तिशाली कुरा। उदाहरणको लागि अहिले म पोखरामा छु, हजुर चाहिँ काठमाडौँमा हुनुहुन्छ, राइट? यदि काठमाडौँमा हजुरको स्टुडियोमा आएर मैले यो संवाद गर्नु परेको भए या चाहिँ इन्टरभ्यू दिनु परेको भए धेरै समय लाग्थ्यो, खर्च लाग्थ्यो, गाह्रो हुन्थ्यो, राइट? तर यो कोरोना कालको कारणले गर्दा जसको कारणले दुनियाँभरका मान्छेलाई तपाईँले चुटकी भरमा पैसै पायो, त्यो भनेको कोरोनाले संरचना भट्काइदिएकोले आएको उपलब्धि होइन र? त्यसकारण जहाँ पुराना कुराहरू मर्ने गर्छन् नि, घरमा जहिले पनि बुढो बुढी मर्ने गर्छन् र हामी दुखी पनि हुन्छौँ, बाबा अथवा हजुरबा बित्नुभयो भनेर। तर हजुरबा बित्नुको कारण त छ नि, त्यहाँ मेरा छोराछोरी अथवा नाता नातिहरू चाहिँ जन्मेका छन्। त्यहाँ नयाँ फ्रेस पिसहरू घुसेपछि ओल्ड पिस त विस्थापित हुन्छ, राइट? अब हाम्रो दुःख के त भन्नाले गएकोलाई हेरेर पीडित हुने, आएको हेरेर खुसी नहुने बानी छ क्या हाम्रो। त्यसकारण मैले कोरोनाको मात्र कुरा गरेको होइन, समग्र जीवन दर्शनको कुरा गरेको। जीवनमा यस्तो कुरा घरमा आइ नै रहने कुरा हो। हरेक पल्ट सङ्कट आइरहन्छ र हामी सङ्कटबाट बाहिर आउनु खोज्छौँ, बाहिर आउने नै होइन। त्यो सङ्कटबाट आएको फाइदा हेरेर अगाडि बढ्ने हो भने हामीले फड्को मार्न सक्छौँ। यो कुरालाई बुझ्ने हो भने जस्तै फर्स्ट वर्ल्ड वार पछि एकदमै ठुलो चाहिँ डिप्रेसन भयो आर्थिक रूपमा, युरोप, सेकेन्ड वर्ल्ड वार पछि अमेरिका, यसरी चाहिँ एउटा आर्थिक चपेटामा डिप्रेसनमा चाहिँ जाँदा पनि उनीहरूले त्यो कालपछि पहिलाभन्दा अगाडि चाहिँ फड्को मार्यो। त्यसकारण यो समय चाहिँ हाम्रो खराब चलिरहेको छ, त्यसमा त शङ्का छैन। अब भोलिको दिन योभन्दा खराब हुन्छ, यो पनि शङ्का छैन। फेरि यसले असर छोड्दै जान्छ। अहिले जति हामीलाई पीडा दर्द समस्या भोगिरहेका छौँ, भोलिको दिन योभन्दा अझ खराब हुँदैछ। प्रिपेयर गरेर बस्नुहोस्, माइन्ड प्रिपेयर गरेर। भोलि सहज हुँदैन, महासङ्कट आउँछ, किनकि हाम्रो आर्थिक पाटोहरू बिग्रिसकेको हुन्छ, पुराना पाटाहरू भट्किसकेको हुन्छ र नयाँ आइरहेको हुँदैन।
त्यसकारण भोलिको दिन अझै सङ्कटमय छ। तर तर पर्सिको दिन स्वर्णिम हुन सक्छ है। नेपालका गुरुजी नेताहरूले ध्यान दिने हो भने, गुरुजी जस्तो नेपालका जनताले हजुर जस्तो पूर्वीय दर्शनको एउटा अङ्ग हो के अरे आयुर्वेद पनि। पूर्वीय दर्शनको कुरा या आयुर्वेदतिर अलि मानिसहरूको आम मानिसहरू चाहिँ आकर्षित भइरहेको छ। तपाईँलाई के लाग्छ यस्तो कोरोना जस्तै अरू थुप्रै महामारीहरूसँग जुझ्नको लागि हाम्रो दर्शन, हाम्रो परम्परा या हाम्रो आयुर्वेद यस्ता कुनै विधिहरू, कुनै उपचारहरू केही सम्भव देख्नुहुन्छ तपाईँ? डेफिनेटली 100%। म यहाँलाई एउटा उदाहरण के दिन चाहन्छु भने भर्खरको ताजा उदाहरण हो। हामी सबैले चिनेको सिने कलाकार अमिताभ बच्चनलाई कोरोना लाग्यो भन्ने खबर आयो र अहिले निको पनि भइसक्यो भन्ने खबर आयो। अमिताभ बच्चनकै बेडमा सुत्ने उनकी धर्मपत्नी जया बच्चनलाई फेरि कोरोना लागेन। क्यान यु इमेजिन इट? त्यस्तै बेलायतको प्रधानमन्त्रीलाई कोरोना भयो, उनको श्रीमतीलाई भएन। एउटै बेड चाहिँ सेयर गर्छन् श्रीमान श्रीमतीहरू। अब एउटै बेडमा बस्दा लसपस गर्दाखेरि पनि कोरोना नलाग्न सक्छ भन्ने कुराको प्रमाण हुने यिनीहरू। त्यसैले कोरोना भनेको त्यस्तो ठुलो समस्या होइन क्या, हामीले बुझे जस्तो, हाम्रो मनले निर्माण गरे जस्तो। यो वनको बाघ कम, मनको बाघ बढी भयो हाम्रो। किनभने कोरोनाले कसलाई सिध्याइरहेको छ अहिले चाहिँ मोटामोटी रूपमा हेर्ने हो भने 5-6-7% मान्छे मर्छन् कोरोनाले। तर यो मर्ने मान्छेहरू पनि तगडा मान्छे होइन, 50 काटिसकेकाहरू, 60 नागिसकेकाहरू, र त्यो पनि सबै होइन। अमिताभ बच्चन त 50 काटेकै हो 70 को रेन्जमा चलिरहेकै छ, तर पनि फर्के। त्यसकारण कोरोनाले 50 नागेका 60 नागेकाहरूलाई टार्गेट त गर्ने हो, तर उनीहरू पनि सबै मर्दैनन्। मर्ने को त भन्नाले जसको अलरेडी रोगहरूसँग सङ्घर्ष गरिरहेको हुन्छ, जस्तै ब्लड प्रेसरहरू, सुगरहरू या अन्य रोगसँग सामना भइरहेको छ भने तिनीहरूलाई कोरोनाले शिकार गरेको छ। कोही कोही मान्छे 35 मा पनि बितेको छ नेपालकै खबरमा पनि। त्यो कोरोनाको कारणले होइन के, उसको इम्युन सिस्टमको कमजोरीको कारणले। त्यसैले एउटा पक्का कुरा के बुझ्नुपर्छ, हामीलाई सिध्याउने कोरोना होइन, हामीलाई सिध्याउने हाम्रो इम्युन सिस्टमको कमजोरी हो। कोही पनि मान्छेलाई कोरोनाले मार्ने होइन। ठिक छ। जस्तो हाम्रो पूर्वीय दर्शन, म अलिकति जान्न खोजेको कुरा चाहिँ किनभने हामी बेसार पानीमा फर्क्यौँ, हाम्रा चाहिँ अदुवा या चाहिँ हाम्रा हिजोका जुन जडीबुटीहरू, कन्दमूलहरू, हाम्रै घर छेउमा रहेका विभिन्न विषय खोज्न थाल्यौँ हामीले। मैले तपाईँलाई जान्न खोजेको चाहिँ पूर्वीय दर्शन, खास गरी आयुर्वेद या जडीबुटीतिर को यसको सबल पक्ष यस्ता महामारीहरूसँग जुझ्नको लागि या जसरी पश्चिमाहरूले या चिकित्सा विज्ञान चाहिँ असफल भएर भनिरहेको छ, जस्तो हाम्रै सन्दर्भमा पनि अलिकति हामी त्यही कारणले गर्दाखेरि हाम्रा हिजोको दर्शन, हिजोको मान्यता, हिजोको प्रयोगकै कारणले हामी अलिकति बढी जोखिमबाट मुक्त भए हो कि भन्ने कुराहरू पनि चलिरहेको सन्दर्भमा मैले तपाईँलाई यो बारेमा चाहिँ हाम्रो पूर्वीय दर्शन, खास गरी आयुर्वेद, खास गरी हाम्रो जडीबुटीहरू, हाम्रो आहार विहार, खानपिन के हामी सबल छौँ यस्ता महामारीहरूबाट जोगिन? गुरुको बुझाइ के हो खास? 100%, 100% भन्न सक्छु म यसमा। किन भन्नाले मैले अघि जोड्न खोजेको कुरा पनि यही हो, अघि भूमिका भयो कि कोरोनाले मान्छेलाई मार्ने होइन, मान्छेको इम्युन सिस्टम कमजोर भएपछि मर्ने हो। अब इम्युन सिस्टम बलियो बनाउने जडीबुटी के हो भनेर सिधै सोध्नु भयो भने कुरै सकिन्छ। त्यही बारेमा जाउँ त ल अलिकति। म त्यससँग अहिले सुन्दैछु, जस्तो रोगसँग लड्नको लागि रोग प्रतिरोधात्मक क्षमता विकास कसरी गर्ने, एकदम सबै कुरा बताइदिनुहोस् विस्तृतमा गुरुजी। ओके, त्यसकारण सबभन्दा पहिला 2-4वटा कुरालाई ध्यान दिउँ। अहिले म यहाँले जडीबुटीको कुरा उप्काउनु भयो, म जडीबुटीबाटै जान चाहन्छु। अमृता भन्ने एउटा जडीबुटी छ, अमृता, किनकि त्यसले मान्छेको आयुलाई लामो पार्न सक्ने ताकत छ, इम्युन सिस्टम बुस्ट गर्ने ताकत भएकोले त्यसको नामै अमृता परेको छ। यो नामबाट सायद यहाँ परिचित हुनु भएन होला। यसलाई सामान्य लोकल भाषामा गुर्जो भनिन्छ हो, गुर्जो। यो गुर्जो भन्ने जडीबुटी यदि हामीले रेगुलर चियाको रूपमा पकाएर 5 ग्राम जति यसलाई पकाएर खाने हो भने, बिहान 5 ग्राम बेलुका 5 ग्राम लिन सकिन्छ। यसरी पकाएर खाने हो भने यसले इम्युन सिस्टमलाई बुस्ट गर्छ गर्छ गर्छ। यसले अरू रोग त ठिक पार्छ नै, तर अहिले चाहिँ इम्युन सिस्टमको कारणले गर्दा हाम्रो यदि रोगसँग लड्ने क्षमता कम भइरहेको छ भने गुर्जोले चाहिँ सहयोग गर्छ। अब गुर्जोमा मिसाउन मिल्ने अर्को कुरा के त, तुलसी, जो हामीले घर घरमा हाम्रो
हिन्दू संस्कृतिमा घर घरमा तुलसी मठ बनाउनु पर्छ भनियो, त्यो उहिलेको कुरा खुइल्यो भनेर हामीले चाहिँ कसैले पनि बनाएनौँ अहिले अपवाद छोडेर। त्यो बनाउनै पर्थ्यो। अनि त्यसलाई चाहिँ पूजा गरेर बस्ने मात्र भएन, त्यसलाई दिनदिनै पाठ टिपेर चियाको रूपमा खाने हो भने यो गुर्जोसँग मिलाइदिने। यहाँले बेसारको कुरा गर्नुभएको छ, डेफिनेटली बेसारले पनि काम गर्छ, त्यसमा अदुवाले पनि काम गर्छ र तुलसीले काम गर्छ र अश्वगन्धाले काम गर्छ। यसरी चाहिँ 5 वटा जडीबुटी मिलाएर सबैलाई थोरै मिलाएर 10 ग्राम जति बनाउने र 2-4 कप चाहिँ चिया पकाउने र दिनभरि खाइरहने हो भने यसले डेफिनेटली नै हाम्रो इम्युन सिस्टमलाई चाहिँ बुस्ट गरिरहेको हुन्छ। अरू फाइदाको कुरा नगरे पनि यो कोरोना कालमा पिउनुपर्ने चिज यो हो। तर यतिले मात्रै पुग्दैन, किनकि निद्रा कम भयो भने इम्युन सिस्टम डाउन हुन्छ। त्यसकारण यो कोरोना कालमा मान्छेले सिक्नुपर्ने कुरा के त भन्नाले कम्तीमा पनि 7 देखि 8 घण्टा मस्त सुत्ने। यदि निद्रा 1 घण्टा पनि कम भयो भने इम्युन सिस्टम स्वाट्टै डाउन हुन्छ। नम्बर 1 याद राख्नुहोस्, यो निद्रालाई चाहिँ कम पार्नु हुँदैन, यसले इम्युन सिस्टम बुस्ट गर्छ। यो यसको लागि त पैसै तिर्नु पर्दैन, गएर सुते पुग्छ। अनि इम्युन सिस्टमलाई बुस्ट गर्ने अर्को चाहिँ नेचुरल कुरा के त भन्नाले घाम। यद्यपि अहिले यो महिनामा घाम चाहिँ कहिले आउँछ कहिले आउँदैन, आउना साथ चाहिँ पिठ्यौमा थापिहाल्ने घाम। घामलाई थाप्ने हो भने के गर्छ, यसले इम्युन सिस्टम चाहिँ बुस्ट गर्छ। त्यसकारण यो घामको कुरा गरौँ कि निश्चितैमा आउँछ, अनि निद्राको कुरा गरौँ शीतैमा आउँछ। र जो मान्छेले रेगुलर एक्सरसाइज गरिरहेको हुन्छ, कुनै पनि प्रकारको एक्सरसाइज, त्यो मान्छेको इम्युन सिस्टम पनि बुस्ट भइरहेको हुन्छ। अनि एउटा कुरा यो पनि याद राख्नुहोस्, इम्युन सिस्टमको सबभन्दा ठुलो औषधि जङ्गलमा होइन मनभित्र हुन्छ, त्यो हो खुसी, ह्याप्पिनेस। किनकि मान्छे दुखी हुँदाखेरि चाहिँ स्ट्रेस हर्मोन निस्कन्छ, त्यसले इम्युन सिस्टमलाई प्रेस गर्छ, सप्रेस गर्छ। र मान्छे खुसी हुँदाखेरि चाहिँ एन्डोर्फिन्स जस्तो केमिकल निस्कन्छ, त्यसले इम्युन सिस्टमलाई बुस्ट गरिरहेको हुन्छ। त्यसकारण सबभन्दा ठुलो चुनौती जडीबुटी होइन क्या, सबभन्दा ठुलो चुनौती खुसी हुन सकिन्छ कि सकिँदैन। अब एकचोटि गम्भीर भएर सोच्नुहोस्, यो कोरोना भाइरसको एट्याकले बच्चाहरू दुर्लभ मरेका छन्। नमरेको होइन, मैले अघि पनि भने ती बच्चाहरू मर्छन् जोसँग अलरेडी डिजिजहरू छन्। तर सामान्य बच्चाहरू कोरोनाको कारणले चाहिँ धेरै बच्चा मरेको त्यस्तो खबर आउँदैन। र बच्चाहरूको इम्युन सिस्टमको कुरा गर्ने हो भने उनीहरूले आफ्नो इम्युन सिस्टमलाई बुस्ट गर्ने तरिका नेचुरल्ली उनीहरूसँग छ। उनीहरू के गर्छन्, उनीहरूको गोजीमा सुक्कु हुँदैनन् तर हाँस्छन् दिनको 20 पल्ट 50 पल्ट 100 पल्ट। हामी 2-4 पल्टै हाँस्न मुस्किल हुन्छ। उनीहरू नाच्छन्, उनीहरूलाई केही बहाना चाहिँदैन, गोल्डेन डब्बा ठटार पनि नाच्छन्, राइट। पैसो छैन भने कागजको चाहिँ त्यो पट्टीलाई पनि, तासको पट्टीलाई पनि पैसो बनाएर खेल्छन्। खेल्नु, हाँस्नु, नाच्नु, गाउनु, रुनु, यी जति पनि कुराहरू छन् नेचुरल, त्यो सबै प्र्याक्टिस चाहिँ बच्चाहरूले गरिरहेका छन्। त्यसकारण बच्चाहरूसँग बच्चै भइदिन सक्यो भने पनि बच्चाकै जस्तै चाहिँ हामी खुसी पनि हुन सक्छौँ र इम्युन सिस्टमलाई चाहिँ टक्कर दिन सक्छौँ। यसकारण यो कोरोना काल भनेको लाइफस्टाइल चेन्ज गर्ने, खालि पद, पैसा, प्रतिष्ठा, शिक्षा, सत्ता, यो 5 वटा कुरालाई छोडेर हाँस्नु, नाच्नु, गाउनु, उफ्रिनु, बच्चा जस्तै हुनु खोज्नुहोस् त। यस्ता चाहिँ जति पनि चाहिँ प्रब्लम हिजो पनि आएका थिए, आज पनि आउँछन्, भोलि पनि आउँछन्, यो जम्मैलाई चाहिँ हाम्रो हाँसोले उडाइदिन सक्छ। त्यसकारण हाँसो जीवनको सङ्गीत हो र प्रेम जीवनको सुवास। गुरुजी, जस्तो मैले अन्तमा जस्तो अहिले सरकारले कोरोना सङ्घर्ष जुन्नलाई सरकारले गरिरहेको कामहरू, सरकारले लिएको नीति या सङ्कटबाट भविष्यमा पनि आउन सक्ने समस्याहरूसँग जुन्नको लागि सरकारको तयारी कस्तो देख्नुहुन्छ तपाईँ? अलिकति सरकारको कामहरूको बारेमा आम मानिसहरूले जसरी चिन्ता आशंका सरकारप्रति टिका टिप्पणी गरिरहेका छन्, तपाईँ के भन्नुहुन्छ सरकारको आजको सङ्कट समाधान गर्नको लागि र हुनसक्ने आगामी दिनका सङ्कटलाई सम्बोधन गर्नको लागि सरकारको तयारी के छ? तपाईँलाई कस्तो देख्नुहुन्छ सरकारको कामको बारेमा? अन्तमा बताइदिनुहोस् गुरुजी। एउटा कुरा के बुझौँ भने नारायणजी, म संसारको सबै मान्छेको राम्रो पक्षमा पहिला ध्यान दिने मान्छे, राइट। त्यसकारण यहाँ सरकारले के काम गरेका छैनन्, कहाँ गल्ती गरिरहेका छन्, कहाँ सरकार चुकिरहेको छ भनेर त्यो खोज्ने कामको जिम्मा चाहिँ विकासानन्दको पोल्टामा छैन। म दुनियाँभरका मान्छेहरूको राम्रो कुराबाट सुरु गर्ने मान्छे।
नारायणजीको के कमजोरी छ भनेर म सुरु गर्दिनँ। नारायणजीको खुबीमा म खुसी हुने मान्छे, राइट? त्यसकारण यसको मतलब सरकारलाई आलोचना गर्नु पर्दैन भनेको होइन, त्यो आलोचना गर्ने डिपार्टमेन्ट विकासानन्दको पोल्टामा छैन मात्र भनेको। मैले त कोरोना सङ्कटबाट जोगिन आफै मानिसहरू, व्यक्तिहरू लाग्नु पर्यो, नागरिक आफै लाग्नु पर्यो, होइन? द्याट्स इट। मेरो विषय भनेको हरेक मान्छेले संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ भन्ने हाम्रो नारा यही हो कि हामीले हाम्रो जिम्मा लिने कुरा गर्दैछु मैले। अब सरकारले कहाँ के गर्नुपर्ने, कहाँ चुकियो भन्ने कुरा भन्ने जिम्मा चाहिँ मैले लिनु हुँदैन। सबै जिम्मा मैले लिनु हो भने मेरो जिम्मा पनि अरूले लिइदिएला फेरि। त्यसकारण सबैले आफ्नो ठाउँबाट, आफ्नो हैसियतबाट चाहिँ कुरा गरियो भने त्यो जेन्युन हुन्छ, होइन? अरूको विषयमा गएर चाहिँ कुरा गऱ्यौँ र अरूमाथि टिका टिप्पणी गऱ्यौँ भने हामी भाँड भैलो हुन्छौँ। एकले अर्कोलाई काट्ने काम नगरौँ, एकले अर्कोलाई। हुन्छ गुरुजी, अब आज हाम्रो समय अलिकति सकिन लाग्यो। कार्यक्रममा जोडिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद गुरुजी। नारायणजी धन्यवाद। तपाईँलाई धेरै अगाडिदेखि चिनेको, तपाईँ सुन्दर मान्छे हुनुहुन्छ, तपाईँसँग एउटा ठुलो सपना छ, त्यो सपनालाई साकार गर्न हिँडिरहनु भएको मान्छे। बेला बेला यसरी नै चाहिँ भेटिरहेका छौँ। एक दिन तपाईँको ठुलो सपना साकार होस् भन्ने शुभकामना सहित जय होस्। हुन्छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म प्रस्तुता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।